नमस्ते दर्शन बिन, तपाईँहरू हेर्दै हुनुहुन्छ द भिलेजर युट्युब च्यानल। हजुर, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी खेबाङ श्रीजङ्गा गोपाल गुवाट नम्बर 7 साथी खेबाङमा छौँ। हजुर, यहाँ लागिरहेछ हेर्नुहोस् दर्शन, हाम्रो खेबाङमा हाम्रो घर वरिपरि अङ्गानको डिलहरूमा सयपत्री फुलहरू, गोदावरी फुल लगायत विभिन्न फुलहरू फुलिरहेको छ। आउनुहोस् न, तपाईँहरूलाई फुलेको फुलहरू देखाउन चाहन्छु। त्यहाँ हेर्नुहुन्छ नि मखमली फुल छ, यो मखमली फुल चाहिँ लगभग होइन, यो चाहिँ मखमली फुल चाहिँ भाइटिकामा केटीले उनीहरू माइतीले दिने प्रचलन छ, किनकि यो अरू फुल जस्तो ओइलिँदैन र सम्बन्धहरू पनि त्यसै रहन्छ भन्ने एउटा विश्वास हुन्छ। अनि यता आउनुहोस् गर्दै भिडियो त अनि अब हेर्नुहोस् दर्शक, यहाँ गोदावरी फुल एकदम गोदावरी अथवा कागाते पनि भन्छौँ हामी चाहिँ, यसको खासै नाम के हो थाहा छैन, जस्तै तपाईँहरूले चिन्नुहुन्छ होला यो फुललाई, यो फुल भन्ने सहित मेरी गोल्ड भनौँ न है। अनि यदि तपाईँहरूले पनि फुलहरू चाहिएको छ भने हामीसँग यस्ता फुलहरू चल्नै छन्, तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ गोपाल भाइको वाट्सएप नम्बर उपलब्ध गराइदिन्छौँ हामी, त्यहाँ तपाईँले वाट्सएप गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, हामी अर्को घरमा जोडिन्छौँ है। हस्,